आज कार्यक्रममा गोर्खा भर्ती पनि अग्निपथ योजना अनुसार नै हुने भारतको विदेश मन्त्रालयका प्रवक्ताको भनाई। We have been recruiting Gurkha soldiers. हामीले भारतीय सेनामा गोर्खा सैनिकहरूलाई लामो समयदेखि भर्ती गरिरहेका छौं र हामी अग्निपथ योजना अनुरूप नै निरन्तरता दिन चाहन्छौं। आसन्न प्रतिनिधि सभा निर्वाचनमा कतिवटा दलबीच प्रतिस्पर्धा हुने भएको छ? प्रतिनिधि सभामा 79 वटा निर्वाचन चिन्हहरूबाट लड्ने गरी 87 वटा दलहरू कायम गरिया छ। निर्वाचन आयोगका सहायक प्रवक्ता र भिसा सम्बन्धी नियम उल्लङ्घन गरेको आरोपमा म्यानमारका लागि युकेकी पूर्व राजदूत पक्राउ। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। म्यानमारमा सैनिक दमनपछि देशबाट भागेको 5 वर्ष पुगेको दिन हजारौं रोहिङ्ग्या शरणार्थीले दक्षिण पूर्वी बांग्लादेशमा र्याली निकालेका छन्। शरणार्थीहरूले उनीहरूकै शब्दमा आजको दिनलाई नरसंहार सम्झना दिवसका रूपमा मनाएका छन्। ब्यानर बोकेर नाराबाजी गरेका उनीहरूले आफूहरूको घर भएको म्यानमारको रखाइन राज्यमा सुरक्षित रूपमा फर्काइनुपर्ने माग गरे। करिब 10 लाख शरणार्थी बांग्लादेश स्थित अव्यवस्थित शिविरहरूमा बस्दै आएका छन्। बीबीसी संवाददाता अनवर्सन एथिराजन भन्छन्, रोहिङ्ग्यालाई म्यानमारले नागरिकता र अरू अधिकार दिन अस्वीकार गर्दै आएको छ। त्यहाँ उनीहरूलाई अवैध बांग्लादेशी आप्रवासीको रूपमा हेरिन्छ। अनवर्सन एथिराजन रोहिङ्ग्या शरणार्थीलाई स्वदेश फर्काउने कयौं प्रयास भए पनि सफल हुन सकेको छैन। म्यानमारका अधिकारीहरूले आफ्नो देशका लागि ब्रिटेनकी एक पूर्व राजदूत तथा उनका श्रीमानलाई गिरफ्तार गरेका छन्। पूर्व राजदूत विकी बोवनमाथि भिसा सम्बन्धी नियमहरूको उल्लङ्घन गरेको आरोप लगाइएको छ भने म्यानमारमा बस्न सघाएको उनको श्रीमानमाथि आरोप लगाइएको छ। उक्त दम्पतिले 5 वर्ष जेल सजाय पाउन सक्छन्। सन् 2002 देखि 2006 सम्म बोमन म्यानमारका लागि ब्रिटिस राजदूत थिइन्। उनका श्रीमान म्यानमारकै नागरिक एवं पूर्व राजनीतिक बन्दी हुन्। मानवरहित अमेरिकी ड्रोनहरू अफगानिस्तानको आकाशमा उड्ने गरेका तालिबानले स्वीकारेको छ। तालिबान प्रवक्ता जबीहुल्लाह मुजाहिदले त्यसरी अमेरिकी ड्रोन उडाउनुलाई आफूहरूले उक्साहटपूर्ण कार्यको रूपमा लिएको र सो विषयलाई अमेरिका समक्ष उठाएको बताए। गत महिना काबुलमा अल कायदा नेता अयमान अल जवाहिरी ड्रोनबाट प्रहार गरिएको क्षेप्यास्त्रबाट मारिएको अमेरिकाले जनाएको थियो। मुजाहिदका अनुसार अल जवाहिरी काबुलमा रहे वा नरहेको सम्बन्धमा अनुसन्धान भइरहेको थियो, तर क्षेप्यास्त्र प्रहारबाट सब थोक नष्ट भएकोले कुनै शव फेला परेन। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। संयुक्त राष्ट्र संघको मानव अधिकार निकायकी प्रमुखले सिन्जियाङमा चीनले गरेका आरोपित दमन सम्बन्धी अध्ययन प्रतिवेदन आफूले पद छोड्नु अघि प्रकाशित नहुन सक्ने बताएकी छन्। आगामी साता पद छोड्न लागेकी मिसेल ब्याचेलेटले प्रतिवेदन सार्वजनिक नगर्न चीनको तर्फबाट व्यापक दबाव खेपेको बताइन्। प्रतिवेदन सार्वजनिक नगर्न भन्दै चिनिया सरकारले 40 वटा राज्यबाट हस्ताक्षर सङ्कलन गराएको पनि उनले स्वीकार गरिन्। सिन्जियाङमा उइगर र अरू जातीय समुदायमाथि चीनले गरेको भनिएको दमनबारे अध्ययन गरिएको छ। र पाकिस्तानको एउटा अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई आतंकवाद सम्बन्धी मुद्दामा अन्तरिम जमानत दिएको छ। क्रिकेटरबाट राजनीतिमा लागेका खानमाथि इस्लामाबाद प्रहरी प्रमुख र महिला न्यायाधीशको निन्दा गरेको विषयमा आतंकवाद सम्बन्धी मुद्दा चलाइएको हो। आफ्ना एक राजनीतिक सहयोगी शाहबाज गिललाई यातना दिइएको बारे पूर्व प्रधानमन्त्री खानले टिप्पणी गरेका थिए। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। भारतीय सेनामा हुने गोर्खा भर्ती समेत अग्निपथ योजना अनुसार नै हुने भारतीय अधिकारीहरूले बताएका छन्। बिहिबार नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले एक संचारकर्मीले राखेको प्रश्नको जवाफ दिने क्रममा भारतीय सेनामा अग्निपथ योजना अन्तर्गत नै गोर्खा सैनिक भर्तीलाई निरन्तरता दिइने बताएका हुन्। एक रिपोर्ट। गत जुन महिनामा भारतले छोटो निश्चित अवधिका लागि सैनिकहरूलाई गोर्खा सैनिक भर्तीलाई निरन्तरता दिइने बताएका हुन्। एक रिपोर्ट। गत जुन महिनामा भारतले छोटो निश्चित अवधिका लागि सैनिकहरू भर्ती गर्ने अग्निपथ कार्यक्रम सार्वजनिक गरेको थियो, जसले 17.5 देखि 21 वर्ष बीचका व्यक्तिहरूलाई लक्षित गरेको छ। कार्यक्रम अनुरूप सफल आकांक्षीहरूले 4 वर्षका लागि सेनामा भर्ती हुनेछन् र त्यसपछि 25% मात्र सेवा जारी राख्न पाउनेछन्। भारतमा समेत विवादित बनेको उक्त योजना अनुरूप तत्काल नेपाल सहभागी नहुने विवरण सार्वजनिक भएको अवस्थामा एकजना भारतीय पत्रकारले त्यहाँको विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीलाई प्रश्न गरेका थिए, जसको उत्तर दिँदै उनले भने, We have been recruiting Gurkha soldiers. हामीले भारतीय सेनामा गोर्खा सैनिकहरूलाई लामो समयदेखि भर्ती गरिरहेका छौं
र हामी भारतीय सेनामा गोर्खा भर्ती प्रक्रियालाई अग्निपथ योजना अनुरूप नै निरन्तरता दिन चाहन्छौं। मसँग भएको जानकारी यति नै हो। भारतीय सेनाको गोर्खा रेजिमेन्टमा नेपाली सहित भारतीय नागरिकलाई भर्ना गरिन्छ। भारत सरकारले गत जेठ अन्तिम सातातिर नेपालमा गोर्खा भर्तीका लागि सहजीकरण गरिदिन पत्राचार गरेको समाचार सार्वजनिक भएको थियो। द काठमाडौँ पोस्ट र कान्तिपुर दैनिकले उक्त पत्रको नेपाल सरकारले जवाफ नदिएको भन्ने विवरणका साथ समाचार प्रकाशित गरेका थिए। सरकारको मौनताबारे प्रश्न उठेपछि बुधबार परराष्ट्र मन्त्री नारायण खड्काले काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर तत्कालका लागि भर्ती प्रक्रिया रोक्न आग्रह गरेको स्रोतलाई उद्धृत गर्दै बिहीबार कान्तिपुर दैनिकले लेखेको छ। उक्त पत्रिकाका अनुसार खड्काले भारतीय राजदूतलाई उनकै शब्दमा राष्ट्रिय धारणा बनाएर औपचारिक प्रतिक्रिया दिने बताएका थिए। भारतीय अधिकारीको पछिल्लो टिप्पणी पश्चात परराष्ट्र मन्त्रालयसँग प्रतिक्रिया लिने बीबीसीको प्रयास सफल हुन सकेन। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले नेता पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जोखिमपूर्ण अवस्थामा उक्त योजनामा नेपाली युवाहरूलाई सहभागी गराउन नहुने बताउँदै भने कम्तीमा नेपालसँग चाहिँ परामर्श नगरिकन भारतले एकतर्फी ढंगले गरिएको कुरा चाहिँ यो उचित हो भन्ने म ठान्दिनँ। नेपाल सरकारले गम्भीरतापूर्वक भारतसँग संवाद गर्नुपर्छ र यसको एउटा ठोस निर्क्युल नहुन्जेलसम्म चाहिँ नेपाली युवाहरूलाई त्यहाँ यतिकै जोखिमपूर्ण अवस्थामा भर्ती हुन जाने कुरालाई चाहिँ अनुमति दिन हुन्न भन्ने म ठान्छु। त्यस्तै गोर्खा भर्ना प्रक्रिया नेपाल, भारत र ब्रिटेन बीच भएको त्रिपक्षीय सन्धिले निर्देशित गरेको र त्यसको कानूनी आधार नै उक्त सन्धि रहेकाले त्यसका व्यवस्था कुनै एक देशले एकतर्फी ढंगले परिवर्तन गर्न नमिल्ने गेवालीको भनाइ छ। अर्को विषय, आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटेको निर्वाचन आयोगले ती चुनावमा सहभागी हुने दल तथा निर्वाचन चिन्हको टुङ्गो लगाएको छ। आयोगले निर्वाचन चिन्ह माग गर्ने दललाई चिन्ह प्रदान गर्ने निर्णय गर्नुका साथै सबै दलले पाउने चिन्हको क्रम समेत निर्धारण गरेको छ। प्रदेश तथा प्रतिनिधि सभा चुनाव मंसिर 4 गते हुने तय भएको छ। यसै सन्दर्भमा हामीले आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याललाई कतिवटा दल प्रतिस्पर्धा गर्ने भएका छन् भनेर सोधेका छौं। अब जस्तै प्रतिनिधि सभामा भाग लिने गरी चाहिँ 84 वटा निवेदन परे र अब त्यहाँ 84 वटा निवेदनमा 87 दल कसरी भए भन्ने कुरा पनि यहाँ आइरहेको छ। अब वास्तवमा त के भन्दा 84 वटा निवेदन परे, जस्तै कुनै दलले पहिला एउटा निवेदन दिएर म भाग लिन्छु भन्यो र पछि 2 वा 2 भन्दा बढी दलसँग मिलेर पनि त्यही दलले अर्को निवेदन दिँदाखेरि त्यो दलको त 2टा निवेदन जस्तो पर्यो हैन। त्यो गर्दाखेरिमा 84 वटा निवेदनहरू केलाउँदाखेरिमा 79 वटा चाहिँ दलका निवेदनहरू कायम हुँदाखेरिमा तीमध्ये 75 वटा चाहिँ निवेदन कस्तो भन्दा एकल दलले चाहिँ भाग लिने खालको र 4 वटा चाहिँ निवेदन संयुक्त रूपमा 2 या 2 भन्दा बढी दलहरूले भाग लिने हुँदाखेरिमा त्यस्ता दलहरू 12 वटा संख्या छ। 75 दल र 12 दल गर्दाखेरिमा 87 दल हुन गयो र अनि चाहिँ 87 वटा दलले भाग लिने भए तापनि ती 79 वटा चिन्हमा चाहिँ समेटिने भए। त्यसरी चाहिँ प्रतिनिधि सभामा 79 वटा निर्वाचन चिन्हहरूबाट लड्ने गरी 87 वटा दलहरू कायम गरिया छ भने त्यस्तै तरिकाले प्रदेश 1 मा 62 वटा निर्वाचन चिन्हमा 70 दल, मध्य प्रदेशमा 67 वटा निर्वाचन चिन्हमा 75 दल, बागमती प्रदेशमा 64 वटा निर्वाचन चिन्हमा 72 दल, गण्डकी प्रदेशमा 58 वटा निर्वाचन चिन्हमा 66 दल, लुम्बिनी प्रदेशमा 60 वटा निर्वाचन चिन्हमा 68 वटा दल र कर्णाली प्रदेशमा 56 वटा निर्वाचन चिन्ह मध्येबाट मतपत्र कायम रहने गरी जम्मा 64 दल र सुदूरपश्चिममा 56 वटा निर्वाचन चिन्हमा 64 वटा दलहरूले प्रतिस्पर्धा गर्न पाउने गरी आयोगले निर्णय गरेको छ। छुट्टै दल दर्ता गर्न नपर्ने सम्बन्धमा के छ यहाँहरूको निर्णय? छुट्टै दल दर्ता गर्न नपर्ने भनेको यदि कुनै दलहरूले जस्तै नेपाल समाजवादी पार्टी, नेपाल दलित पार्टी, आधुनिक नेपाल समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, यी 5 वटा राजनीतिक दलले एकल चुनाव चिन्ह लिई सहभागी हुने गरी चाहिँ निवेदन दिए हुनाले छुट्टै दलको रूपमा दर्ता गर्न नपर्ने भनेर निर्णय चाहिँ गरेको छ आयोगले। निर्वाचन चिन्ह माग गर्ने दललाई निर्वाचन चिन्ह प्रदान गर्ने सम्बन्धमा आयोगले के निर्णय गर्यो? जस्तै अब निर्वाचन चिन्ह माग गरे कुनै दलले र अन्य निर्वाचन चिन्ह आयोगले तोकिदियो। जस्तै राष्ट्रिय यथार्थ पार्टी नेपालले मोटरसाइकल चिन्ह माग गर्यो, सामाजिक लोकतान्त्रिक पार्टीले 3 ढुङ्गे अघिल्लो, तृणमूल नेपालले चाहिँ उडान चिन्ह दल दर्ताको निवेदन पेश गर्दा माग गरेको देखिँदा उक्त दलहरूलाई त्यही चिन्ह चाहिँ दिने गरी आयोगले दिने निर्णय चाहिँ गरेको छ। र अब अन्त्यमा निर्वाचन चिन्ह यहाँहरूले प्रदान गरेर त्यसको क्रम पनि निर्धारण गरिसक्नुभयो, अब त्यो प्रकाशनको सम्बन्धमा के छ? अब हाम्रो निर्वाचन कानूनले तोके बमोजिम आयोगमा दर्ता भएका दलहरू मध्ये यसभन्दा अगाडि
एमालेको निर्वाचनमा प्रतिनिधि सभामा र प्रदेश सभाहरूमा प्रतिनिधित्व गर्ने दलले तत्त सभामा आफ्नो दलको संख्यात्मक हैसियत के छ, समानुपातिक निर्वाचन प्रणालीतर्फ कति मत संख्या पाएका छन्, त्यसैको आधारमा पहिला चाहिँ निर्वाचन चिन्हको क्रम हुने भयो। भनाइ मतलब प्रतिनिधि सभामा सबैभन्दा बढी मत पाउने नेकपा एमालेको चिन्ह माथि, त्यसपछि दोस्रो ठूलो दल नेपाली कांग्रेसको त्यसपछि, अनि नेकपा माओवादी एवं रीतले चाहिँ हुने भयो। त्यसैगरी अब प्रदेश नम्बर 1 मा पनि त्यहाँको प्रदेश सभामा समानुपातिकमा 74 सालको निर्वाचनमा समानुपातिकमा सबैभन्दा बढी मत कसले ल्याएको छ, दोस्रो बढी कसले ल्याएको छ, तेस्रो क्रमशः रहने भयो। मध्य प्रदेशमा सबैभन्दा बढी मत कसले ल्याएको छ समानुपातिकतर्फ, दोस्रो कसले ल्याएको छ, तेस्रो कसले ल्याएको छ, एवं रीतले 7वटै प्रदेशमा त्यो क्रम निर्धारण हुने गरी र त्यसपछि संसदमा प्रतिनिधित्व नगर्ने अन्य दलहरूको हकमा दर्ताको क्रममा दलको अथवा उम्मेदवारको चिन्ह रहन्छ भन्ने कुरा प्रश्न पार्दै सो बारेमा आयोगले गरेको निर्णय नेपाल राजपत्रमा प्रकाशन गरिनेछ भनेर आयोगले निर्णय गरेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल साथी गनी अन्सारीसँग कुरा गर्दै। अब केही अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारका लागि युकेकी पूर्व राजदूत विकी बोमन र उनका श्रीमानलाई म्यानमारका सैन्य अधिकारीहरूले पक्राउ गरेका छन्। उनलाई भिसा नियम उल्लंघन गरेको र उनका श्रीमानमाथि उनलाई म्यानमारमा बस्न सहयोग गरेको आरोप लगाइएको छ। यस्तो कसुरमा म्यानमारमा 5 वर्षसम्म जेल चलान हुन सक्छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् अशोक दाहालबाट। बोमनले सन् 2002 देखि 2006 सम्म म्यानमारको राजदूतका रूपमा काम गरेकी थिइन्। उनले यंगुनमा म्यानमार सेन्टर फर रेस्पोन्सिबल बिजनेस संस्था सञ्चालन गरिरहेकी छिन्। बर्माका कलाकार र पूर्व राजनीतिक बन्दी टेन लिनसँग उनले विवाह गरेकी थिइन्। आगामी 6 सेप्टेम्बरका लागि तय भएको सुनवाई अघि यो जोडीलाई इन्सेन जेलमा राखिएको छ। युकेको दूतावासले उनलाई परामर्श उपलब्ध गराइएको जनाएको छ। उनले सञ्चालन गरेको संस्थाले म्यानमारमा जिम्मेवार व्यापार प्रवर्धनका लागि प्रोत्साहन गर्ने अभियानको रूपमा चिनाउने गरेको छ। यसले अर्को संस्था इन्स्टिच्युट फर ह्युमन राइट्स एन्ड बिजनेससँग सहकार्य गर्दै आएको छ। सहकार्य गरेको संस्थाको उद्देश्य दैनिक व्यवसायका क्रममा मानव अधिकारको सम्मान गर्ने राखिएको छ। म्यानमारको सैनिक सत्तामाथि व्यापक मानव अधिकार उल्लङ्घनको आरोप लाग्दै आएको छ। देशको जनमत आन्तरिक द्वन्द्वका कारण विभाजित भइरहँदा यसै महिनाको सुरुमा सैनिक अधिकारीहरूले संकटकालीन शासन सन् 2023 सम्म लम्ब्याउने निर्णय लिएका थिए। त्यहाँको सैनिकले प्रजातान्त्रिक प्रणालीबाट निर्वाचित आङ सान सुचीको सरकारलाई अपदस्थ गर्दै गत वर्ष सत्ता हातमा लिएको थियो। युक्रेनी रेल स्टेशनमा रुसले गरेको रकेट हमलामा परि 25 जनाको मृत्यु भएको युक्रेनले जनाएको छ। मस्कोले युक्रेनमा आक्रमण शुरू गरेको 6 महिना पूरा भएको दिन उक्त घटना भएको हो। पूर्वी शहर च्याप्लिनमा भएको आक्रमणका पीड़ित मध्ये 5 जनाको सवारी साधनभित्रै जलेर मृत्यु भएको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। आक्रमणमा परि एक 11 वर्षीय बालकको पनि मृत्यु भएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र संघ सुरक्षा परिषदको बैठक बीच आक्रमणबारे जानकारी दिएका थिए। आक्रमणमा परि 31 जना घाइते भएका छन्। यस विषयमा रुसले हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन। उसले पटक पटक आफूहरूले नागरिक पूर्वाधारलाई लक्षित गरी आक्रमण नगरेको बताउँदै आएको छ। जेलेन्स्कीले आफूले सुरक्षा परिषदमा बोल्ने तयारी गरिरहेका बेला आक्रमणबारे थाहा पाएको बताए र भने संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको बैठकका लागि रुसले यस्तो तयारी गरेको छ। गत अप्रिलमा फरक रेल स्टेशनमा भएको आक्रमणमा 50 जना भन्दा बढी मानिसको मृत्यु भएको थियो। अब एउटा विषय संक्षेपमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नक्सा पास बमोजिम नभएका व्यावसायिक भवन विरूद्ध कारवाही थालेका छन्। खास गरी पार्किङको लागि भनेर बनाइएका भूमिगत संरचनामा समेत व्यवसाय सञ्चालन गरिँदा सड़क मिचिने गरी जथाभावी पार्किङ हुने अवस्था आएको बताइने गरेको छ। मेयर शाहले आजै नयाँ बानेश्वर स्थित एक व्यावसायिक कम्प्लेक्समा डोजर चलाउन निर्देशन दिएका थिए। उनको कदमप्रति सामाजिक सञ्जालमा मानिसहरूले मिश्रित प्रतिक्रिया जनाएका छन् भने केही व्यावसायिक संगठनहरूले त्यसको विरोध गरेका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका बालेन्द्रले यसअघि महानगरपालिका अन्तर्गत शिक्षक तथा कर्मचारीहरूलाई दलीय आबद्धता त्याग्न निर्देशन समेत दिएका थिए। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।